त्रिभुवन वीर विक्रम शाहको जन्म विक्रम सम्वत 1963 असार 17 गते राजा पृथ्वी वीर विक्रम शाह र रानी दिव्यश्वरी लक्ष्मीदेवी शाहको कोखमा भएको थियो। आफ्नो बुबाको मृत्युपछि त्रिभुवन वीर विक्रम शाह 5 वर्षको उमेरमा विक्रम सम्वत 1938 मङ्सिर 26 गते सिंहासनमा विराजमान भए। राजा त्रिभुवन ठुलो नहुन्जेल रानी आमा दिव्यश्वरी लक्ष्मीदेवीलाई नायबी नियुक्त गरियो। राणाहरूको कडा निगरानीमा हुर्किएकाले त्रिभुवनमा राजनैतिक चेतको विकास राम्रोसँग हुन पाएको थिएन। राजालाई भोगविलासमा चुल्लुम्मा डुबाउनु पर्छ। मदिरा स्त्री आदिको अमलमा डुबेको राजामा राजनैतिक महत्वाकांक्षा हुँदैन र त्यस्तो भोगी राजाले सत्तामा हस्तक्षेप गर्नेबारे सोच्न पनि सक्दैन भन्ने राणाहरूको बुझाइ थियो। यसै बुझाइ अन्तर्गत राजालाई भोगविलासमा डुबाउने तानाबाना बुनिन्थ्यो। राणाहरूको यस्तै नीतिको शिकार त्रिभुवन पनि भएको थिए। त्रिभुवन वीर विक्रम शाहले भारतीय मूलका दुई दिदी बहिनीहरू कान्ति राज्यलक्ष्मी देवी शाह र ईश्वरी राज्यलक्ष्मी देवीलाई विक्रम सम्वत 1975 13 वर्षको उमेरमा विवाह गरे। उनका अरू धेरै अरू कान्छी पत्नीहरू पनि थिए। राजा त्रिभुवनका 3 छोरा र 13 छोरीहरू थिए। छोराहरू महेन्द्र वीर विक्रम शाह, हिमालय प्रताप वीर विक्रम शाह र वसुन्धरा वीर विक्रम शाह थिए। राणाहरू बेलायतको समर्थनमा पहिलो विश्वयुद्धमा भाग लिन चाहेका थिए, जसले भारतको दक्षिणी भागमा नियन्त्रण गरिरहेका थिए। प्रधानमन्त्री चन्द्र शमशेर जङ्ग बहादुर राणाद्वारा नेपाल सेनालाई युद्धमा जान आदेश दिए। विक्रम सम्वत 1986 मङ्सिर 10 चन्द्र शमशेरको मृत्युपछि उनका भाइ भीम शमशेर प्रधानमन्त्री बने। भीम शमशेरले सर्वप्रथम धेरै उदार झुकाउहरू देखाए र चन्द्र शमशेरको कठोर शासन पश्चात त्यस्तो शासक पाउँदा मानिसहरू पनि खुसी थिए। तर समय बित्दै जाँदा भीम शमशेर निरङ्कुश हुँदै गयो। भारतमा महात्मा गान्धीले सुरु गरेको चर्खा अभियानको अनुकरण गर्दै तुलसी मेहर श्रेष्ठले विक्रम सम्वत 1987 चर्खा अभियानको प्रयोग उपत्यकामा फैलाउन सुरु गरे। भीम शमशेरले महसुस गरे कि चर्खाको यो व्यापक प्रयोगले राणा शासकहरूलाई समस्या निम्त्याउँछ। त्यसैले उनले तुलसी मेहर श्रेष्ठलाई देशद्रोहको आरोप लगाए र तुलसी मेहर श्रेष्ठलाई पक्राउ गरे। तुलसी मेहर श्रेष्ठलाई नेपालको महात्मा गान्धी भनेर पनि चिनिन्थ्यो। भीम शमशेरले प्रत्येक शनिबार छुट्टीको घोषणा गर्यो। कार्यालयको कार्य घण्टा बिहान 10 4 बजेसम्म तय गरिएको थियो। भीम शमशेरको विक्रम सम्वत 1989 भाद्र 17 मृत्यु भएपछि उनका भाइ जुद्ध शमशेर नेपालको प्रधानमन्त्री भए। जुद्ध शमशेर निडर, साहसी र उदार थिए र राष्ट्रिय गौरवको मान्छे थिए। विक्रम सम्वत 1990 माघ 1 आइतबार लगभग दिनको 2 नेपालमा एउटा भयानक भूकम्प आयो, जसले ठुलो क्षति पुर्यायो। उपलब्ध तथ्याङ्क अनुसार 8519 मानिस मरे, 15,000 गम्भीर घाइते भए, 27,740 घरहरू नराम्ररी क्षति भए। धरहरा, घन्टाघर र थुप्रै मन्दिर र सडकहरू पनि बिग्रिएका थिए। जुद्ध शमशेरले राहत समिति गठन गरे। त्यस समितिले राहत कोषमा ब्याजमुक्त ऋणहरू उपलब्ध गरायो। पशुपतिनाथ मन्दिर ट्रस्टबाट केही रकम निकालेको थियो र बाँकी पैसा राजकोषबाट लिइएको थियो। केही मन्दिरहरू र सार्वजनिक कार्यालयहरू, धरहरा र घन्टाघर जुन भूकम्पको समयमा ध्वस्त भएको थिए, उनीहरूको पुरानो आकारमा पूर्ण निर्माण गरियो। काठमाडौँमा नयाँ भवन र सडकहरू पनि निर्माण गरियो। 29,82,316 रुपियाँ राहत कार्यहरूमा खर्च गरियो। पछि जुद्ध शमशेरले सबै ऋणहरू रद्द गर्ने घोषणा गरे। आंशिक रूपमा ऋण तिर्नेहरूले पनि रकम फिर्ता पाए। विक्रम सम्वत 1996 दोस्रो विश्वयुद्ध सुरु भयो। जुद्ध शमशेरले ब्रिटिस सरकारलाई सहयोग गर्ने निर्णय गरे र विक्रम सम्वत 1996 असोज 22 जुद्ध शमशेरले 2 रेजिमेन्टहरू पठाए, जसमा हरेकमा 1,000 मानिसहरू थिए, जसले इजिप्ट, बर्मा, सुदान, सिङ्गापुर,
इटाली इराक इरान र अन्य धेरै ठाउँहरूमा असामान्य बहादुरी देखाए। 10 जना नेपाली सेनालाई बेलायतको बहादुरीको लागि उच्च पुरस्कार विक्टोरिया क्रस पुरस्कार समेत दिइयो। युद्ध शमशेरको समयमा जौलाखेलमा चिडियाखाना बनाइएको थियो र उनले पहिलो पटक फायर ब्रिगेड स्थापना गरे। उनको प्रधानमन्त्री कालमा 21 मिल र कारखानाहरू स्थापना गरिएको थियो। पहिलो पटक एउटा बैङ्क नेपाल बैङ्क लिमिटेड स्थापना भयो। युद्ध शमशेरले वाणिज्य र उद्योगमा धेरै विकास गरे। टेलिफोन सेवाको पनि सुरु भएको थियो। काठमाडौँमा उच्च अदालतको स्थापना भयो। अवकाशपछि सरकारी कर्मचारीहरूले पेन्सन दिइयो। विक्रम सम्वत 1961 युद्ध शमशेरकी नातिनी इन्द्रा राज्यलक्ष्मी देवीको विवाह युवराज धीराज महेन्द्र वीर विक्रम शाहदेवसँग भएको थियो। शाही बन्दीको रूपमा राजा त्रिभुवनको जीवन सुनको पिञ्जडामा भएको चरा जस्तै थियो। राजा जो राणा शासनको बन्दी थिए दमनकारी राणा नियमको जनताको विद्रोहसँग सम्पर्क गर्न थालेको थियो। राणा कालकत्ता त्रिभुवनकी जेठी महारानी कान्ति राज्यलक्ष्मीको मादिस गर्न भनेर दरबार छिरेर त्रिभुवनको निकट भएकी भनिएकी एरिकाले राणाहरूले जानी जानी त्रिभुवनको विलासिता सम्बन्धी अपवाह फैलाएका बताएकी छिन्। राणाहरूले राजा त्रिभुवनलाई रक्सी स्त्री र अफिनमा सधैँ डुब्ने विलासी राजाको रूपमा विदेशी सामु चित्रण गरे। रक्सीको कुलतमा फसाएर राणाहरूले आफ्ना बुबा र हजुरबुबाको जीवन बर्बाद पारेका छन् भन्ने राजा त्रिभुवनले बुझेका थिए। राणाहरूको विरुद्ध लोकप्रिय असन्तुष्टि शिक्षित व्यक्ति र पद नपाएका राणाहरूद्वारा भित्रबाट सुरु हुन थाल्यो, जसमध्ये धेरै राणा देश निकाला भएका थिए। यी धेरै नेपालीहरू निर्वासनमा थिए र तिनीहरूले भारतीय स्वतन्त्रता सङ्ग्रामको सक्रियता साथ भाग लिएका थिए र नेपाललाई पनि स्वतन्त्र गर्न चाहेका थिए। प्रजा परिषद र नेपाल राष्ट्रिय कङ्ग्रेस जस्ता राजनैतिक दलहरू नेपालमा सैन्य र राजनीतिक क्रान्तिहरू ल्याउन चाहने व्यक्तिहरूले निर्वासनमा हुँदा नै गठन गरे। युद्ध शमशेरको शासनकालमा विक्रम सम्वत 1993 जेष्ठ 20 एउटा गुप्त राजनैतिक पार्टी प्रजा परिषद काठमाडौँमा ओम बहाल टोलमा गठन गरियो। नेपाल प्रजा परिषदको स्थापना दशरथ चन्द र टङ्कप्रसाद आचार्यले नेपालको मकवानपुर जिल्लाको भीमफेरीमा रहेको एउटा होटेलमा गरेका थिए। प्रजा परिषदले धर्मभक्त माथेमाका सहित थप व्यक्तिको समर्थन प्राप्त गरे। संस्थाको प्रमुख कार्यालय ओम बहालमा धर्मभक्त माथेमाको घरमा राखिएको थियो। पार्टीका प्रमुख सदस्यहरू टङ्कप्रसाद आचार्य रामहरि शर्मा दशरथ चन्द धर्मभक्त माथेमा जीवराज चुडाप्रसाद आदि थिए। पार्टीको उद्देश्य राणा शासनलाई उखाल्नु र त्रिभुवन वीर विक्रम शाहदेवको नेतृत्वमा प्रजातान्त्रिक सरकार स्थापना गर्नु थियो। धर्मभक्त माथेमा राजा त्रिभुवनका शारीरिक प्रशिक्षक थिए। धर्मभक्त माथेमाले राजा र प्रजा परिषदको बीचमा खबर आदान प्रदान गर्ने काम गरे। प्रजा परिषद पार्टीले केही वर्ष गोप्य रूपमा काम गर्यो। सुरुमा नेपाल प्रजा परिषदले जनतामा हातले लेखेको पर्चा वितरण गर्यो र नेपालमा राणा शासनको विरुद्ध लेखहरू लेखे, जसलाई भारतीय समाजवादी पत्रिका जनता र अर्को पत्रिका एडभान्स भन्ने नामले प्रकाशित गर्न थालिएको थियो। पछि टङ्कप्रसाद आचार्यले भारतबाट प्रिन्टिङ मसिन ल्याए र यस संस्थाले नेपालमा राणाहरूको शासनको विरुद्ध जनतालाई प्रकाश पार्न राणा वंशको विरुद्ध पर्चा वितरण गर्न थाले। सबै समस्याहरूका बावजुद राजा त्रिभुवन गोप्य रूपमा आन्दोलनका नेताहरूसँग सम्पर्कमा आए। राजाको समर्थनको आश्वासन पाएपछि प्रेरणा र निर्देशनको केन्द्रबिन्दुको रूपमा आन्दोलनको गति बढ्यो। त्रिभुवनले पार्टीका आयोजकहरूको लागि नैतिक समर्थन दिए। राजाले उनीहरूलाई पार्टीको खर्च पूरा गर्न 4,000 भारतीय रुपियाँ दिए। प्रजा परिषद सक्रिय भए
र मन परी राणा नियमको व्याख्या गर्दै पर्चा वितरण गर्न सुरु गरे। करिब चार महिनाका लागि सरकारलाई यो पार्टीको बारे केही थाहा थिएन कि कसले यी सब कार्यहरू गरिरहेको थियो। पछि जुद्ध शमशेरले प्रजा परिषदको काम नियन्त्रण गर्न सक्रिय भए। जुद्ध शमशेरले जो कोही प्रजा परिषदको बारेमा जानकारी दिन्छन् उसलाई 5,000 रुपियाँको इनाम घोषित गरे। पुरस्कारले प्रजा परिषदका सदस्य रामजी जोशीलाई लोभ्यायो र रामजी जोशीले गोप्य कुरा प्रकट गरे। त्यसपछि प्रजा परिषदका सदस्यहरू पक्राउ परे। जुद्ध शमशेरले प्रजा परिषदका प्रमुख सदस्यहरूलाई सजाय दिन विशेष अदालत स्थापना गरे। विक्रम सम्बत 1997 भएको मतगणनामा निर्णय अनुसार धर्मभक्त गङ्गालाल, शुक्रराज र दशरथ चन्दलाई मृत्युदण्ड सुनाइयो, जबकि टङ्क प्रसाद आचार्य, रामहरि शर्मा, चुरा प्रसाद र गोविन्द प्रसादलाई आजीवन कारावास सुनाइएको थियो, किनभने त्यस समयमा नेपाली कानुन अन्तर्गत ब्राह्मणको हत्याको अनुमति थिएन। शुक्रराज शास्त्रीलाई टेकुको रुखमा झुन्ड्याएर मृत्यु भएको थियो। धर्मभक्तलाई सिफलमा फाँसी दिइयो। दशरथ चन्द र गङ्गालाललाई शोभा भगवती मन्दिर नजिकै गोलीहानी मारियो। यस प्रकार नेपाल प्रजा परिषद विक्रम सम्बत 1997 पौषमा विघटन भयो। जुद्ध शमशेर काठमाडौँबाट शिकारको बहाना दिँदै यस घटनाबाट टाढा बसे, जसले गर्दा उनलाई यी सबै गतिविधिका लागि उनले जिम्मेवार लिएनन् र चन्द्र शमशेरका छोराहरूलाई अन्तत यी राजनैतिक नेताहरूको मृत्यु र कारावासको लागि जिम्मेवारी ठहराइयो। यस्तै नागरिक अधावीर हाई स्कुलका कार्यकर्ताहरूलाई पनि कैद गरी कैदीहरूको रूपमा सम्पत्ति जफत गरियो। चिनियालाल जेलमै मरे। कवि सिद्धिचरण श्रेष्ठलाई 12 वर्ष कैद र आर्य समाजका सदस्य माधवराज जोशी र तुलसी मेहरलाई पनि सजाय सुनाइयो। नेपाली जनताले जहिले पनि राणा शासनको देशमा विरोध गरेका थिए, तर उनीहरू अव्यवस्थित थिए र तिनीहरूको आन्दोलनले खासै असर गरेन। प्रत्येक घटनामा तथापि राणाहरूले कडा जवाफ दिए र आन्दोलनको शक्ति प्रयोग गरी दबाए। विक्रम सम्बत 2002 मङ्सिर 14 जुद्ध शमशेरले सिंहदरबारमा आधिकारिक बैठक बोलाए। बैठकमा जुद्ध शमशेरले घोषणा गरे कि उनले प्रधानमन्त्रीको पदबाट राजीनामा गरे र जुद्ध शमशेरका भतिजा पद्म शमशेरलाई प्रशासनको काम सुम्पे। जुद्ध शमशेरले घोषणा गरे कि उनको आत्माको शान्तिको लागि जङ्गल जान चाहन्छन्। त्यसपछि जुद्ध शमशेरले उनको टाउकोबाट मुकुट निकाले र त्यसलाई आफ्नो उत्तराधिकारी पद्म शमशेरको टाउकोमा राखे। त्यसपछि जुद्ध शमशेर रिदि गए र त्यहाँ ऋषिको रूपमा बस्न थाले। केही समयपछि उनी देहरादून सरे। जुद्ध शमशेर देहरादूनमा मरे। पद्म शमशेर जुद्ध शमशेरपछि प्रधानमन्त्री भए। पद्म शमशेर भीम शमशेरका छोरा थिए। त्यो बेला इन्डियामा बेलायती सरकारले इन्डिया छोड्ने अन्तिम तयारी गरिरहेको थियो। इन्डियामा भएको त्यो क्रान्तिले नेपाली नेताहरूलाई पनि प्रभाव पारेको थियो। नेपाली नेताहरूले राणा शासनको विरुद्धमा काम गर्न थाले। प्रधानमन्त्री पद्म शमशेरले त्यो अवस्थाको अध्ययन गरे। पद्म शमशेरले सुरक्षाको लागि जनताको हितमा ध्यान दिए। त्यतिखेर भारत स्वतन्त्र भएको थियो। नेपालमा पनि चेतनाको नयाँ छाल बग्यो। भारतमा बसोबास गरिरहेका नेपालीहरू भारतीय स्वतन्त्रता आन्दोलन र उनीहरूको उपलब्धिबाट प्रेरित थिए र नेपालमा राणाको विरुद्ध स्वतन्त्रता आन्दोलन गर्ने पार्टीहरू लागे। विक्रम सम्बत 2003 माघ 13 विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा भारतमा नेपाली राष्ट्रिय कङ्ग्रेस गठन भएको थियो। विराटनगर हडताल विक्रम सम्बत 2003 फागुन 21 सुरु भएको थियो। त्यो राणाको विरुद्ध पहिलो आन्दोलन थियो। यसलाई नेपाली राष्ट्रिय काङ्ग्रेसले समर्थन गरेको थियो। काठमाडौँ, भक्तपुर र पाटनमा पनि स्वतन्त्रताको आन्दोलनको लहर फैलियो। प्रेम बहादुर कंसकरको नेतृत्वमा
केही युवाहरूले स्वयंसेवीको रूपमा गठन गरे र जनताहरूलाई जागृत गर्ने उद्देश्यले पुस्तकालय प्रदीप्ता पुस्तकालय खोले। जनतालाई शान्त पार्न विक्रम सम्बत 2004 माघ 13 पद्म शमशेरले विशाल नगर स्थित उनको निवासमा सरकारी अधिकारी, व्यापारी, उद्योगपति, सन्त, धार्मिक व्यक्ति र सामाजिक कार्यकर्ताहरूको साधारण सभा राखे। त्यस बैठकमा पद्म शमशेरले केही संवैधानिक सुधार गरिने घोषणा गरे। पद्म शमशेरले विक्रम सम्बत 2004 देशको पहिलो लिखित संविधान प्रकाशित गरे। नेपाल सरकार ऐन 2004 जनतालाई मौलिक अधिकार प्रदान गर्यो र कार्यकारी परिषद, विधानसभा, स्वतन्त्र अदालत, राष्ट्रिय बजेटको प्रकाशन आदि स्थापना गर्यो। नेपाल सरकार ऐनले जनतालाई केही अधिकार दिएको थियो तर व्यवस्थापिकाको शक्ति भने सीमित थियो। पद्म शमशेर केटीहरूलाई शिक्षा दिने पक्षमा थिए र पद्मकन्या उच्च विश्वविद्यालयको स्थापना गरे जुन पछि कलेज बने। मैत्रीपूर्ण भावना र उदार प्रवृत्ति पद्म शमशेरले रूढिवादी राणाहरूलाई चिन्तित तुल्याए। संवैधानिक सुधारको घोषणाको लगत्तै पद्म शमशेर चिकित्सा उपचारको बहानामा राँची भारतको लागि प्रस्थान गरे। मोहन शमशेरले पद्म शमशेरको राजीनामाको लागि कुरेनन् र मोहन शमशेरले सिंहदरबारमा प्रधानमन्त्रीको आधिकारिक आवास ओगते। विक्रम सम्बत 2005 वैशाखमा पद्म शमशेरलाई राजीनामा गर्न बाध्य पारियो। पद्म शमशेरको कलकत्तामा विक्रम सम्बत 2007 मृत्यु भयो। उत्तराधिकारीको क्रममा मोहन शमशेर प्रधानमन्त्री बने। मोहन शमशेर चन्द्र शमशेर जङ्गबहादुर राणाका छोरा थिए। प्रधानमन्त्रीको रूपमा सर्वप्रथम मोहन शमशेरले नेपाली काङ्ग्रेसलाई गैर कानुनी घोषणा गरे। मोहन शमशेरले विक्रम सम्बत 2004 माघ 13 पद्म शमशेरले दिएको संवैधानिक अधिकार रद्द गर्ने धेरै आदेशहरू प्रशासन गरे। यसरी मोहन शमशेरले 2004 संविधानले सुनिश्चित गरिएको मौलिक अधिकारबाट जनताहरूलाई वञ्चित पुर्याए। त्यस समयमा बेलायती सरकारले भारत छोडिसकेको थियो र भारतमा भारतीय राष्ट्रिय काङ्ग्रेसको सरकार दृढतापूर्वक स्थापित भएको थियो। भारत सरकार तानाशाह राणाको पक्षमा थिएन। भारत सरकारले मोहन शमशेरलाई प्रजातान्त्रिक तरिकाले शासन गर्न सल्लाह दियो तर मोहन शमशेरले भारतीय सल्लाह सुनेनन्। मोहन शमशेरको शासनकालमा नेपालले कुनै उल्लेखनीय प्रगति हासिल गर्न सकेन। नयाँ टिकटहरूको प्रचलन बाहेक मोहन शमशेरले केही गरेनन्। उनको शासनकालमा राणातन्त्रहरू धेरै शक्तिशाली थियो र राणा शासनबाट स्वतन्त्रताको सङ्घर्ष पनि सक्रिय थियो। विक्रम सम्बत 2007 राजा त्रिभुवनले राणा शासनलाई सत्ताबाट हटाउने अभियानमा भारतीय दूतावासमा शरण लिएका थिए जसले एक शताब्दीभन्दा बढी समयदेखि नेपालमा शासन गरेका थिए। राजा त्रिभुवनसँग उनका छोरा महेन्द्र र जेठो नाति वीरेन्द्र लगायत अरूहरू थिए। तत्कालीन प्रधानमन्त्री मोहन शमशेर जङ्गबहादुर राणा क्रोधित भए र सिंहदरबारमा मन्त्री परिषदको आपतकालीन बैठक बोलाएर त्रिभुवनको कदमलाई जवाफ दिए। उक्त बैठकमा उनले राजा त्रिभुवनका 4 नाति ज्ञानेन्द्र वीर विक्रम शाहलाई नेपालको नयाँ राजा घोषणा गरे। जब बालक ज्ञानेन्द्रलाई नयाँ राजाको रूपमा अभिषेक गरियो त्यस दिन काठमाडौँ उपत्यका लगायत देशका कुना कुनामा यस कार्यको विरोधमा जनप्रदर्शन र विरोध प्रदर्शन सुरु भयो। नेपाली काङ्ग्रेसको मुक्ति सेनाले राणा शासनको विरुद्ध सशस्त्र विद्रोह सुरु गर्यो। तिनीहरू तराईमा धेरै ठाउँहरू नियन्त्रण गर्न सफल भए। विक्रम सम्बत 2007 कार्तिक 25 दुई भारतीय विमानहरू गौचर एयरपोर्टमा उत्रिए जसलाई अहिले त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट भनिन्छ। शिशु ज्ञानेन्द्रलाई छोडेर शाही परिवारसँगै नयाँ दिल्ली उडे। राजा त्रिभुवनलाई भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले औपचारिक स्वागत गरे। विक्रम सम्बत 2007 कार्तिक 25 पर्चा र पत्रहरूमा देशभर छरिए र त्यही रात
थिरबम मल्ल र पूरण सिंहको नेतृत्वमा रहेका नेपाली काङ्ग्रेसको मुक्ति सेनाले अचानक आक्रमण गरी वीरगञ्जलाई कब्जा गरे र यसको गभर्नर सोम शमशेरलाई कैदी बनायो, जेल भत्काइयो र सरकारी भवनहरूमा हमला गरियो। यसैबीच दाङ, देउखुरी, जाजरकोट, मुसिकोट, कैलाली, कञ्चनपुर, पाल्पा, गोर्खा र अन्य स्थानहरूमा विद्रोही सेनाले विजय प्राप्त गर्यो। जनताको सरकार यी सबै ठाउँमा स्थापित भयो। विराटनगर, झापा, उदयपुर, पशुपतिनगर, धनकुटा र भोजपुर सबै नेपाली काङ्ग्रेसको हातमा पर्यो र त्यहाँ जनताको सरकार स्थापना भयो। राजाको हताईले देशमा ठुलो प्रदर्शन भयो, जसले राणा प्रधानमन्त्री मोहन शमशेर जङ्गबहादुर राणालाई त्रिभुवन र नेपाली काङ्ग्रेससँग वार्ता गर्न बाध्य तुल्यायो। विक्रम सम्वत 2007 मङ्सिर 7 भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूले आधिकारिक रूपमा घोषणा गरे कि भारतले ज्ञानेन्द्र वीर विक्रम शाहलाई नेपालको वैदिक राजाको रूपमा मान्यता दिँदैन। जब मोहन शमशेरले परिस्थिति आफ्नो नियन्त्रण बाहिर भएको देखे, तब उनले राजाका ज्वाइँ केशर शमशेर जङ्गबहादुर राणा र विजय शमशेर जङ्गबहादुर राणालाई शान्ति वार्ताको लागि नयाँ दिल्ली पठाए। नयाँ दिल्लीमा राजा त्रिभुवन, नेपाली कङ्ग्रेसका प्रतिनिधिहरू र राणा सरकारका प्रतिनिधिहरू एकजुट बसे। अन्तमा एउटा सहमति भएको थियो, जस अनुसार राजा त्रिभुवनले नेपाली काङ्ग्रेस र राणाहरूलाई सम्मान आधारमा मिलेर उनको नेतृत्वमा नयाँ मन्त्रालयको गठन गर्ने निर्णय गरे। राजा त्रिभुवन विक्रम सम्वत 2007 फागुन 4 सही परिवारका सदस्यहरू र काङ्ग्रेस पार्टीका नेताहरूसहित नेपाल फर्के। विक्रम सम्वत 2007 फागुन 7 आइतबारका दिन राजा त्रिभुवन फर्केको 3 त्रिभुवनले औपचारिक रूपमा राणा शासनको अन्तको घोषणा गरे र प्रजातान्त्रिक प्रणाली स्थापना गरे। तर मोहन शमशेर केही महिनासम्म प्रधानमन्त्रीको रूपमा रहे। यसरी राणाहरूको शताब्दी पुरानो पारिवारिक तानाशाहीको अन्त भयो र राजा त्रिभुवनको सक्रिय नेतृत्वमा प्रजातन्त्रको सुरुवात भयो। राजा त्रिभुवनले आफ्नो ऐतिहासिक 2007 भाषणमा संविधान सभाको निर्वाचनबाट जनतालाई शक्ति र अधिकारको कबुल गरेका थिए। यद्यपि राणाहरूद्वारा एकाधिकार गरेको यो शक्ति राजालाई हस्तान्तरण गरियो र राजा अब भने यति धेरै महत्त्वपूर्ण शक्ति गुमाउने दर भयो। राजा त्रिभुवनले विक्रम सम्वत 2010 हरेक क्षेत्रमा सर्वोच्च शक्ति केवल राजालाई छ भनेर घोषणा गरेका थिए, जुन प्रजातान्त्रिक विकासलाई कमजोर पार्ने अभिव्यक्ति थियो। राजा त्रिभुवन वीर विक्रम शाहदेवलाई देशका जनक पनि भनिन्छ, किनकि उनी देशमा प्रजातन्त्र ल्याउने र राणा शासन समाप्त गर्ने प्रमुख व्यक्तित्व हुन्। उनको नाममा धेरै संस्था र स्थानहरू छन्। काठमाडौँको एकमात्र अन्तर्राष्ट्रिय एयरपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट, दाङको एउटा सहर त्रिभुवन नगर र देशको सबैभन्दा ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय, पहिलो कलेज त्रिचन्द्र कलेज, पहिलो राजमार्ग त्रिभुवन राजमार्ग, त्रिभुवन पार्क, त्रिचन्द्र सैनिक अस्पताल इत्यादि। राजा त्रिभुवन स्विजरल्यान्डको ज्युरिकमा उपचारको लागि गएका थिए। राजा त्रिभुवन 48 थिए जब उनको अस्पतालमा हृदयघातको कारण उपचार भइरहेको अवस्थामा रहस्यमय परिस्थितिमा मृत्यु भयो। उनको शवलाई कफिनमा राखी नेपाल फिर्ता ल्याइएको थियो, जुन तपाईँ अझै पनि हनुमान ढोका सङ्ग्रहालयमा देख्न सकिनुहुन्छ। उनीपछि उनका जेठा छोरा महेन्द्र नेपालका राजा भए। धन्यवाद।